सुन प्रकरणमा मुछिएका माओवादी नेता महराका छोरा राहुल पक्राउ। सरकारी वकिलको कार्यालयबाट म्याद थप गरी महरामाथि अनुसन्धान शुरू भएको सीआईबीको भनाई। सम्झौता भएको झण्डै 6 वर्षपछि एमसीसी परियोजनाको कार्यान्वयन शुरू। 5 वर्षभित्र परियोजना सम्पन्न गर्नुपर्ने साना कम्युनिष्ट घटकद्वारा काठमाडौँमा विरोध प्रदर्शन। द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक गर्न सरकारलाई मानव अधिकार आयोगको आग्रह। संक्रमणकालीन न्याय नपाउँदा थप पीड़ा भएको द्वन्द्व पीड़ितको गुनासो। विशेष अदालतको आदेशपछि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 2 साताका लागि हिरासतमा। र ऐतिहासिक यात्रा सहित नेपाल एशिया कप क्रिकेटमा विश्व विजेता टोलीसँग खेल्दै पहिलो खेलमा पाकिस्तान विरुद्धको प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। इलेक्ट्रिक चुरोट वेबमा सुन ल्याएको प्रकरणमा मुछेका सत्तारूढ़ माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख कृष्ण बहादुर महराका छोरा राहुल महरालाई केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले नियन्त्रणमा लिएको छ। भेपमा लुकाएर ल्याएको सुन प्रकरणको अनुसन्धानका क्रममा राहुललाई नियन्त्रणमा लिएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी वकिलको कार्यालयबाट 5 दिन म्याद थप गरी महरामाथि अनुसन्धान शुरू भएको छ। प्रहरले पक्राउ पूर्जी जारी गरेको अवस्थामा अनुसन्धानका लागि नियन्त्रणमा लिएको हो। महरालाई कहाँबाट नियन्त्रणमा लिएको हो भन्ने बारे सीआईबीले केही खुलाएको छैन। सुन तस्करीमा संलग्न व्यक्तिसँग पूर्व सभामुख महरा र छोरा राहुलको लामो संवाद भएको अनुसन्धानमा खुलेको छ। महरा बाबु छोराले तस्करीमा संलग्नसँग करिब 256 पटक संवाद भएको प्रतिवेदन सीआईबीले तयार पारेको थियो। तर उनीहरूलाई पक्राउ नगरेको भन्दै व्यापक विरोध भइरहेका बेला सीआईबीले महरालाई पक्राउ गरेको हो। 2079 पुस 10 मा दुबईबाट चिनिया नागरिक दाओजिन वाङ सहितको गिरोहले भेपभित्र लुकाएर करिब 9 केजी सुन ल्याएको थियो। जाँचपासका क्रममा भेप शंकास्पद देखिएपछि भन्सारले जफत गरी गोदाममा राखेको थियो। भेप जफतपछि आत्तिएको गिरोहले पूर्व सभामुख महरा र छोरा राहुल मार्फत सामान छुटाउन दबाव दिइरहेको बताइन्छ। 8 करोड़ 55 लाखको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न भएको भनिएर प्रहरीको सीआईबीको प्रतिवेदनमा टेलिफोन नम्बर सहित किटान गरिएको छ। प्रहरीले सोसुन काण्डमा अन्य आरोपित माथि गत असार 27 मा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 कर्मचारीले सरुवा माग गरेका छन्। ब्रेक्सुभित्र लुकाएर 60 किलो सुन भित्रिएपछि अनुसन्धान तथा छानबिनको बहानामा दुःख दिने काम गएको भन्दै कर्मचारीले भन्सार विभागका महानिर्देशक समक्ष लिखित रूपमा सामूहिक सरुवा माग गरेका हुन्। भन्सार विभागका प्रवक्ता पुण्यविक्रम खड्काका अनुसार 137 कर्मचारीले एकमुष्ट रूपमा सरुवाको माग गर्दै निमित्त महानिर्देशक सेवन्त पोखरेललाई पत्र बुझाएका हुन्। यसरी सरुवा माग गर्नेहरूमा 35 जना भन्सार अधिकृत सहितका कर्मचारी छन्। अमेरिकी सहायताको मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी परियोजना सम्झौताको झण्डै 6 वर्षपछि कार्यान्वयन शुरू भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका उपाध्यक्ष क्यामरुन एल्फोर्डले आज कार्यान्वयन पत्र आदान प्रदान गरे पश्चात 5 वर्षभित्र सक्ने गरी परियोजनाको औपचारिक कार्यान्वयन शुरू भएको हो। नेपाल सरकार र एमसीसी बीच 2074 साल भदौ 29 गते सम्झौता भएको थियो। लामो विवादपछि 2078 साल फागुन 15 गते व्याख्यात्मक घोषणा सहित संसदबाट अनुमोदन भएको थियो। सम्झौता अनुसार कार्यान्वयनमा गएको 5 वर्षभित्र अर्थात 2085 भदौ 13 भित्र परियोजना सम्पन्न गर्नुपर्नेछ। आयोजना कार्यान्वयनका लागि गठित एमसीए नेपाल अन्तर्गत विद्युत प्रसारण लाइन र सड़क निर्माण सम्बन्धी आयोजना सञ्चालन हुनेछन्। तोकिएको समयमा परियोजना पूरा नभए नेपालले एमसीजी मार्फत रकम प्राप्त नगर्ने शर्त सम्झौतामा उल्लेख गरिएको छ। विद्युत प्रसारण लाइन आयोजनालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्ने, विद्युत नियमन आयोग ऐन लागू गर्ने, कार्यक्रम कार्यान्वयनको सम्झौतामा हस्ताक्षर गर्ने, अन्तर्राष्ट्रिय प्रसारण लाइनका लागि नेपाल सरकार तथा भारत सरकारबीच कार्य सञ्चालन, कार्ययोजना र प्रसारण लाइन सम्बन्धी सम्झौता गर्ने लगायतका शर्तहरू समेटिएका छन्। विभिन्न चरणमा सहमति हुँदै अघि बढ़ेको एमसीसी परियोजना नेपालको हितमा नभएको भन्दै आलोचना भइरहेको छ। एमसीसी कार्यान्वयन अघि बढ़ेकै दिन नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी सहित 4 दलले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। चन्द नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी, क्रान्तिकारी कम्युनिष्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टी र नेकपाले काठमाडौँको माइतीघरमा देखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। नेपाल कम्युनिष्ट पार्टीका महासचिव चन्द
क्रान्तिकारी कम्युनिष्ट पार्टीका नेता धर्मेन्द्र वास्तोला लगायत नेताले विरोध सभामा सम्बोधन गरेका थिए। राष्ट्रिय मानवाधिकार आयोगले बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्न सरकारलाई आग्रह गरेको छ। बेपत्ता विरूद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आज विज्ञप्ति जारी गर्दै आयोगले विस्तृत शान्ति सम्झौताको 17 वर्ष पूरा हुँदा समेत नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व कालमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक हुन नसकेको प्रति चिन्ता व्यक्त गरेको हो। आयोगले बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा आयोगबाट भएका सिफारिशहरू कार्यान्वयन गर्न सर्वोच्च अदालतको फैसला, आयोगको सुझाव र अन्तर्राष्ट्रिय मान्यता अनुरूप हुने गरी ऐन संशोधन गरी पीड़ितलाई न्याय तथा परिपूरणको सुनिश्चितता गर्न सरकारको ध्यानकर्षण गराएको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलद्वारा जारी विज्ञप्तिमा अहिलेसम्म बेपत्ताको खोजबिन र अवस्था सार्वजनिक गर्न 186 वटा सिफारिश गरेको र आयोगमा झण्डै 821 वटा उजुरी विचाराधीन रहेको उल्लेख छ। यसैबीच सशस्त्र द्वन्द्वमा बेपत्ता पारिएका व्यक्तिका परिवारका सदस्यले संक्रमणकालीन न्याय नपाउँदा थप पीड़ा भएको बताएका छन्। 13औं अन्तर्राष्ट्रिय बेपत्ता दिवसका सन्दर्भमा रोल्पाको लिबाङमा आयोजित एक कार्यक्रममा द्वन्द्व पीड़ितहरूले विगतका कुरा सम्झाएर थप पीड़ा दिने मात्रै काम भएको बताएका हुन्। स्थानीय प्रशासनका अनुसार हालसम्म रोल्पामा 33 जना मात्रै बेपत्ता भएको सूची छ भने मानव अधिकार संस्था रेडक्रस र आईसीआरसी लगायत संस्थाका अनुसार जिल्लामा बेपत्ता हुनेको संख्या 60 भन्दा बढ़ी छ। मानव अधिकार कर्मी खेम बुढाले पीड़ितको घाउ कोट्याउनु उचित नहुने बताउनुभयो। अधिवक्ता जित विक्रम मल्लले दलका शीर्ष नेतृत्व इमानदार बनेमा द्वन्द्व पीड़ितका पक्षमा चाँडै न्याय पाउन सकिने सम्भावना रहेको बताउनुभयो। यस्तै माओवादी केन्द्रका जिल्ला संयोजक पूर्ण केसीले राजनीतिक नेतृत्व गम्भीर बनेमा द्वन्द्व पीड़ितका पक्षमा न्याय दिलाउन सम्भव भएको बताउनुभयो। सरकारले नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा डडेलधुराका कौशल कुमार पनेरूलाई नियुक्त गरेको छ। एकपल्ट फेरि सुन्नुस्। सरकारले नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा डडेलधुराका कैलाश कुमार पनेरूलाई नियुक्त गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्री परिषदको हिजो बसेको बैठकको निर्णय सार्वजनिक गर्दै औषधि लिमिटेडको रिक्त महाप्रबन्धक पदमा पनेरूलाई नियुक्त गरेको जानकारी दिनुभयो। त्यस्तै निजीकरण समितिको सदस्यमा सांसदद्वय राजेन्द्र कुमार केसी र माधव सापकोटा मनोनित हुनुभएको छ। सरकारले निजीकरण ऐन 2050 बमोजिम कांग्रेस सांसद केसी र माओवादी केन्द्रका सांसद सापकोटालाई सदस्य तोकेको हो। बैठकले अपराध सम्बन्धी राष्ट्रिय अभिलेख व्यवस्थापन तथा प्रहरी चारित्रिक प्रमाणपत्र वितरण निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकले सहकारी क्षेत्र सुझाव कार्यदलको 1 महिना म्याद थप गर्ने निर्णय पनि गरेको छ भने नेपाल र फिलिपिन्स बीच कूटनीतिक तथा सरकारी राहदानी वाहकलाई प्रवेश आज्ञा छूट दिने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सभामुख देवराज घिमिरेले संसदीय समितिहरूको कामलाई प्रभावकारी ढंगले सञ्चालन गर्न सभापतिहरूलाई निर्देशन दिनुभएको छ। संसदीय समितिका सभापतिहरूसँगको बैठकमा सभामुख घिमिरेले समितिको कामलाई प्रभावकारी ढंगले अघि बढ़ाउन निर्देशन दिनुभएको हो। लामो समय संसदीय समितिहरूले नेतृत्व नपाउँदा संसदीय गतिविधि प्रभावकारी नभएको गुनासो बढ़ेको भन्दै उहाँले दलगत स्वार्थभन्दा माथि उठेर काम गर्न आग्रह गर्नुभएको हो। समितिले गतिका साथ काम गर्ने, सभाले दिएका दायित्वहरू अब समिति मार्फत पूरा गर्ने र समितिहरूलाई प्रभावकारी ढंगबाट काममा अगाडि बढाएर सभालाई प्रभावकारी बनाउने कुराहरू हो। खास गरी अब आएका विधेयकहरू समितिमा गएका छन्। अब आउने विधेयकहरू पनि समितिमै जान्छन् र समितिमा अब सरोकारवालाहरूसँग आवश्यकता अनुसार बस्ने, उहाँहरूका कुराहरू सुन्ने र सबै आफ्ना आफ्ना समितिमा अब मान्यज्यूहरूले घनीभूत ढंगबाट दफावार छलफलहरू गर्ने, छिटो टुङ्ग्याउने र सभामा ल्याउने कामको लागि चाहिँ विशेष अगाडि बढ्नुहोस् है भन्ने कुराहरू सभामुखको तर्फबाट भन्ने कामहरू हो। उहाँले त्यसलाई एकदम ठिक हो, यो दायित्व पूरा गर्छु भनेर उत्साह साथ लिनु। छलफलमा उपसभामुख इन्दिरा राणा सहित 10 वटै संसदीय समितिका सभापतिहरूको उपस्थिति थियो। समितिका सभापतिहरूले समितिले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने विषयमा सरकारले गम्भीरता देखाउनु पर्ने धारणा राखेका थिए। नेकपा एमाले पछिल्लो समय राष्ट्रिय राजनीतिमा
अवसरवाद र अराजकता चुनौती भनेर तिर्सिएको निष्कर्ष निकालेको छ। सिराको धनगढ़ी माई नगरपालिका 4 विष्णुपुर गट्टीमा बसेको सचिवालयको 25औं बैठकले समाज र राजनीतिमा देखा परेका विकृति, विसंगति, भ्रष्टाचार, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण तथा अस्थिरताले पार्टीमाथि चुनौती थपिएको निष्कर्ष निकालेको हो। बैठकले आगामी मंसिरको तेस्रो साता केन्द्रीय कमिटी बैठक आयोजना गर्ने, पुष्पलाल मध्यमार्ग पहाड़ी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने, बैतडीको झुलाघाटदेखि 5 थरको चिवा भन्ज्याङसम्म युवा केन्द्रित अभियानको खाका बनाउने लगायतका प्रस्तावहरू पारित गरेको उपमहासचिव पृथ्वी सुब्बा गुरूङले बताउनुभयो। तत्कालीन नेकपा माले करिब 35 वर्ष अघि सोही स्थानमा चौथो राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको थियो। निरंकुश राजतन्त्र र पञ्चायती तानाशासन व्यवस्था विरूद्धमा महाधिवेशनले दिशा निर्देश गरेको स्मरणमा एमाले आज सोही स्थानमा सचिवालयको बैठक आह्वान गरेको हो। बैठकमा अन्य समसामयिक राजनीतिक घटनाक्रममाथि पनि छलफल भएको उपमहासचिव गुरूङले बताउनुभयो। इन्जिनियरिङ अध्ययन संस्थानले शुल्क वृद्धिको निर्णय फिर्ता लिएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा र विभिन्न दलका विद्यार्थी संगठन बीच भएको छलफलपछि शुल्क वृद्धिको निर्णय फिर्ता भएको हो। त्रिवी र विद्यार्थी संगठन बीच 5 बुँदे सहमति भएको छ। शुल्क वृद्धिको निर्णय फिर्ता भएसँगै विद्यार्थी संगठनहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले जानकारी दिनुभयो। अब आर्थिक प्रसंग। नेपाल उद्योग वाणिज्य महासंघले होटल व्यवसायलाई उद्योग सरह सुविधा प्रदान गर्न सरकारसँग माग गरेको छ। महासंघले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गर्दै ठूलो पुँजी लगानी भएको ठूलो रकममा विदेशी मुद्रा भित्याउन सफल भई कुल ग्रास्त उत्पादनमा समेत टेवा पुर्याएको होटललाई उत्पादनमूलक उद्योग सरहको सुविधा दिन माग गरेको हो। विद्युतमा सहुलियत, करमा विशेष छूट तथा विद्युत खपत नियमावलीमा समेत होटल क्षेत्रलाई विशेष महसुल कायम गराई उद्योग सरह सुविधा उपलब्ध गराउन सरकारसँग महासंघले आग्रह गरेको छ। ऐनमा व्यवस्था भए अनुसार कुल बिक्रीको 5% भन्दा बढ़ी रोयल्टी शुल्क हुन नपाउने व्यवस्थाका कारण विदेशी लगानी नेपाल भित्र नसकेको पनि महासंघले दावी गरेको छ। अर्थतन्त्र चलायमान बनाउन चालू पुँजी कर्जा संशोधित व्यवस्था पर्याप्त नभएको नेपाल उद्योग परिसंघले जनाएको छ। परिसंघले विज्ञप्ति जारी गर्दै चालू पुँजी कर्जाका संशोधित धेरै व्यवस्था भने सकारात्मक रहेको बताएको छ। चुनौतीपूर्ण अवस्था रहेको वर्तमान अर्थतन्त्रमा सुधार ल्याउन तुलनात्मक रूपमा खुकुलो तथा अनुकूल नीति लिनुपर्नेमा एकीकृत निर्देशन मार्फत निष्क्रिय कर्जा र सामूहिक कर्जा सूक्ष्म निगरानीका सम्बन्धमा लगाएको अंकुश सन्दर्भिक रहेको परिसंघको भनाइ छ। यसैबीच नेपाल चेम्बर अफ कमर्सले चालू पुँजी कर्जाको सीमालाई राष्ट्र बैंकले एकै बास्केटमा नराखी व्यवसायको प्रकृतिको आधारमा निर्धारण गर्नुपर्ने बताएको छ। कर्जाको सीमा बैंक र ऋणीबीच आवश्यकताका आधारमा निर्धारण भए व्यावसायिक वातावरण सहज हुने चेम्बरले जनाएको छ। पछिल्लो समय उच्च ब्याजदरका कारण लगानी निरुत्साहित भएको टिप्पणी भइरहेका बेला लचिलो चालू पुँजी कर्जाको नयाँ व्यवस्थाबाट थप सहजीकरण गर्न समेत चेम्बरले आग्रह गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 2 हप्ताको लागि न्यायिक हिरासतमा पठाइएको छ। राज्यको गोप्य विषयवस्तु चुहावट गरेको आरोपमा अटक शहरस्थित जेलमा रहेका खानलाई विशेष अदालतले आदेशपछि अनुसन्धानका लागि न्यायिक हिरासतमा पठाइएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। खानको हिरासत समेत सेप्टेम्बर 13 सम्म बढ़ाइएको छ। इस्लामाबाद उच्च अदालतले भ्रष्टाचारको आरोपमा 3 वर्षको जेल सजायलाई स्थगित गरेको एक दिनपछि खानलाई न्यायिक हिरासतमा पठाइएको हो। पूर्व प्रधानमन्त्री माथि अमेरिकाका लागि पाकिस्तानी राजदूतले पठाएको गोप्य विषयवस्तु सार्वजनिक गरेको र राजनैतिक लाभका लागि प्रयोग गरेको आरोप लगाइएको छ। खानका वकिलले अदालतमा जमानत निवेदन दायर गरेको र शनिबार सुनाई हुने पनि बताइएको छ। अब खेल प्रसंगमा शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला राखेको 27 वर्षपछि नेपाली पुरूष टोलीले पहिलो पटक एशिया कपमा सहभागिता जनाउने अवसर जुरेको छ। सन् 2014मा आईसीसी टी20 अन्तर्राष्ट्रिय विश्वकप क्रिकेटमा प्रतिस्पर्धा गरे पनि नेपाल अहिलेसम्म विश्व विजेता टोलीसँग आम्ने सामने भएको थिएन।
त्यसैले पनि एशिया कपमा नेपालको सहभागिता अहिलेसम्मकै उच्च र उत्कृष्ट हुन पुगेको छ। अब खाँचो यही लय र परिस्थितिलाई आगामी दिनमा पनि अघि बढाउने हो। खेलमा सबैभन्दा महत्वपूर्ण भनेको जित नै हो, तर कहिलेकाहीँ जित भन्दा पनि महत्वपूर्ण स्थिति देखा पर्छ र नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले त्यही स्थिति आत्मसात गर्दैछ। क्रिकेटका हस्ती राष्ट्रसँगको पहिलो भेटमै नेपालले जित हात पार्छ भनेर ठोकुवा गर्नु अतिशयोक्ति हुनेछ, तर राम्रो प्रदर्शन गर्नेमा आशावादी हुनु नाजायज होइन। यही जायज परिस्थिति नेपाली क्रिकेटको प्रस्थान बिन्दु बन्ने अपेक्षा र आशा नै पनि हाललाई समग्र नेपाली क्रिकेट प्रेमीलाई खुशीको सञ्चार गराउन पर्याप्त छ, किनभने एशिया कपको सपना नेपालले 2 दशकपछि पूरा गर्न सकेको हो। सन् 2002 मा एशिया कपमा छनौट भए पनि नेपालले इन्डिया र पाकिस्तान बीचको टकरावले प्रतियोगिता प्रभावित भएका कारण खेल्न पाएन। एशिया कप एसियाली राष्ट्रहरू बीचको विश्वकप जस्तै हो, किनभने विश्वकप विजेता 3 राष्ट्र सम्मिलित प्रतियोगिता नेपालका लागि अहिलेसम्मकै ठूलो प्लेटफर्म हो। नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान पवन अग्रवाल एशिया कपको प्रदर्शनले नेपाललाई विश्व क्रिकेटको नयाँ उचाइ र मञ्च प्राप्त हुने आशा गर्छन्। नेपाली क्रिकेटलाई वर्ल्ड क्रिकेटमा स्थापित गराउने एउटा ठूलो माध्यम भएको छ। नेपाल क्रिकेट कस्तो छ, यसको पोटेन्सियल कस्तो छ, के फ्युचर छ भन्ने विश्वलाई पनि यो कुराले अवगत गराउँछ। खेलाडीलाई टेस्टमा खेल्न पाउनु त्यो उहाँलाई एउटा एक्सपिरियन्स हुन्छ भने यसले हामीलाई आफ्नो क्रिकेट सेल गर्न पनि मद्दत पुर्याउँछ। त्यसो त नेपालले सन् 2014 मा भएको T20 विश्वकप खेलिसकेको छ, तर विश्व विजेताहरूसँग खेल्ने अवसर नेपाली टोलीलाई यसै पटक जुरेको हो। उति बेला विश्वकपको अनुभव बटुलेका खेलाडी मध्ये सोमपाल कामी मात्रै अहिलेको टोलीमा छन्। नयाँ जोश र ऊर्जाले भरिएको टोलीबाट आशा पनि त्यसैले गरिएको हो। एशिया कपको दैलो उघार्न सफल नेपाली टोली थप र परिष्कृत छलाङका लागि पनि तयार भएको ठान्छन् नेपाली राष्ट्रिय क्रिकेट टिमका अर्का पूर्व कप्तान एलबी छेत्री। हार जित नेपालको लागि एउटा प्राविधिक विषय मात्रै हो। हाम्रो लागि अहिले हार जितको मायने भन्दा पनि हाम्रो शरीरले सहभागिता र उच्च स्तरको आफ्नो प्रदर्शन गर्न सक्ने, त्यसले गर्दा नेपाली क्रिकेट खेलाडीको लागि आफ्नो व्यक्तिगत र नेपाली क्रिकेटको विकासको लागि यो एउटा पोषक ढुङ्गा पनि हुन सक्छ। यो क्रिकेटमा नेपालले सधैँ र सदैव उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। नेपाली टोलीका सदस्यले पनि व्यक्तिगत उच्च प्रदर्शन नगरेका हैनन्, तर म्याच एक्सपोजरको कमी र क्रिकेटका ठूला हस्तीसँगको प्रतिस्पर्धा नेपाली टोलीलाई जुरेको थिएन। त्यसको क्रम भङ्गता एशिया कपबाट भएको छ। अहिलेको परिस्थितिको निरन्तरताले मात्रै नेपाली क्रिकेटको विकास गर्ने नेपाली टोलीका पूर्व प्रशिक्षक जगत टमाटाको ठम्याइ छ। एउटा जोश छ, नयाँ केटाहरू छ, वर्ल्डले हेर्ने सबैको निगाह हाम्रो माथि नै हुन्छ। यो हाम्रो लागि ठूलो अपर्च्युनिटी हो। हामीले त्यसलाई चाहिँ क्याच गर्नुपर्छ। यो टुर्नामेन्टले हामीले आगामी दिनको लागि अरू राम्रो क्रिकेट खेल्ने एउटा वातावरण बन्छ। एशिया कपको यात्रा तय गरे पनि यसपछिको यात्रा नेपाली क्रिकेटको लागि निकै चुनौतीपूर्ण छ। त्यसो त नेपालले त्यहाँसम्म पुग्न गरेको संघर्ष पनि कम्ती चुनौतीपूर्ण छैन। नेपाल क्रिकेट संघ क्यान आईसीसीबाट निलम्बनमा पर्यो। खेलाडीले विभिन्न खाले संघर्ष गर्नु पर्यो। ओडीआई मान्यता नै धरापमा परेका बेला उत्कृष्ट प्रदर्शन गरेर तिनै खेलाडीले नेपाली क्रिकेटलाई लीगबाट बाहिर जान दिएनन्, तर यही रफ्तारलाई टिकाइ राख्न अर्को चुनौतीको सामना गर्नुपर्ने अवस्था आएको छ। राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालयसँगै सरकारका उच्च पदस्थ अधिकारीहरूसँग समन्वय गरेर क्रिकेटको विकासका लागि क्यान लागि पर्ने कार्यवाहक सचिव दुर्गाराज पाठक बताउँछन्। क्रिकेटले देशलाई चाहिँ विश्वव्यापी रूपमा चिनाइरहेको अवस्थामा चाहिँ अब क्रिकेटलाई चाहिँ देशले पनि न्याय गर्नुपर्छ हैन। न्याय गर्न त्यसले चाहिँ पूर्वाधारमा लगानी बढाउनु पर्यो र खेलाडीहरूको लागि चाहिने आधारभूत कुराहरुमा राज्यले चाहिँ त्यसमा चाहन्छ। अब चाहिँ बिस्तारै बेलामा चाहिँ आएको छ र राज्यले अलिकति क्रिकेटतिर पर्दिनु हो भने पूर्वाधार लगायत अन्य विषयमा लगानी गर्ने हो भने हामी यसमा गर्न संघ त्यसको व्यवस्थापन पाटोमा भूमिका निर्वाह गर्न तयार छ। एशिया कप नेपालले धेरै अघिबाट देखेको सपना हो, तर प्रतियोगिताको 16औं संस्करणमा आएर बल्ल त्यो सपना पूरा भयो। आगामी संस्करणहरूमा नेपाली टोलीको निरन्तरता प्रमुख लक्ष्य हो। टेस्ट मान्यता प्राप्त र क्रिकेटका विश्व विजेता राष्ट्रबाट नेपालले धेरै अनुभव बटुल्ने बताउँछन् क्रिकेट जानकार विनोद पाण्डे। यसले चाहिँ मलाई लाग्छ एउटा आधार बनाइदिएको छ, किनभने नेपालले विभिन्न चरणहरूमा विभिन्न प्रतियोगिताहरूमा धेरै कुरा प्रमाण गरिदिएको छ। एउटा एक्सपोजर हुने राम्रो सम्भावना रहेको छ र नेपालले फेरि आफूलाई प्रमाणित गर्ने अवसर पाएको पनि छ। एशिया कप नेपालका लागि चुनौती कम, अवसर ज्यादा हो। उत्कृष्ट प्रदर्शन गर्न सके अथाह सम्भावनाको ढोका उघ्रिन्छ, नसके पनि आजसम्म अप्राप्य ठानिएको अनुभव हासिल हुन्छ। क्रिकेटको विश्व मञ्चमा उदाउँदो ताराका
रूपमा परिचय स्थापित गर्ने अवसर नेपाली टोलीलाई यतिखेर छ। बार बार नआउने यस्तो अवसरलाई छोप्न सके नेपाली क्रिकेट मात्र होइन समग्र खेलकुद क्षेत्र नै लाभान्वित हुनेछ। त्यसैले पनि एसिया कप मात्रै क्रिकेटको स्पर्धा नभई समग्र नेपाली खेलकुदको आशाको त्यस्तो ज्योतिपुञ्ज बनेको छ जसलाई निभाउने छुट खेलकुदको डाडु पन्यु समातेकाहरूलाई छैन। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ।